इन्जिनियरिङ इकोनोमिक्सको 2018 पूर्वाञ्चल युनिभर्सिटीको क्वेसन रहेको छ। क्वेसनमा चाहिँ हामीलाई आई को भ्यालु भनेको 20% दिएको छ र हामीलाई भ्यालु अफ द एक्स चाहिँ फाइन्ड गर भनेको छ र हामीलाई क्याश फ्लो डायग्राम दिइरहेको छ। हामीले यहाँ हेर्यौँ भने हाम्रो इनिशियल इन्भेस्टमेन्ट कति रहेको छ 16,000 रहेको छ। हामीले यहाँ हेर्यौँ भने यसले पहिलो वर्षमा कति 2,000 रुपैयाँ निकाल्यो, हाम्रो अपरले निकालेको र डाउनवार्डले चाहिँ हामीले खर्च गरेको पैसा जनाउँछ। दोस्रो वर्षमा यसले 2,000 निकाल्यो, त्यसपछि तेस्रो वर्षमा एक्स, चौथो वर्षमा एक्स, पाँचौँ र छैटौँ वर्षमा पनि 2,000 र सातौँ वर्षमा एक्स हाल्यो र आठौँ वर्षमा पनि एक्स हाल्यो र अन्तिममा हाम्रो बेचेर आएको स्यालवेज भ्यालु भनेको कति रहेको छ 5,000 रहेको छ। अब यहाँ हाम्रो एक्सको भ्यालु निकाल्नको लागि हामी सिम्पली के गरौँ भन्दाखेरि हाम्रो प्रेजेन्ट ओथलाई चाहिँ हामी के गर्यौँ जेरोसँग कम्पेयर गरिदिउँ। प्रेजेन्ट ओथलाई हामीले जेरोसँग कम्पेयर गऱ्यौँ भने हाम्रो एक्सको भ्यालु आउने भयो। सो यसको लागि हामी फर्स्टमा के गर्नु पर्यो, सबै यो फ्युचरको भ्यालुहरूलाई चाहिँ हामीले केसमा चेन्ज गर्नु पर्यो, प्रेजेन्टमा चेन्ज गर्नु पर्यो। अब हामीले फ्युचर र प्रेजेन्टको रिलेसनको सिम्पली के छ, हाम्रो एफ इक्वल टु के हुन्छ, हाम्रो पी 1 प्लस आईको पावर के हुन्छ, हाम्रो एन हुन्छ। सो पी भनेको के हुने भयो, एफ अपन 1 प्लस आईको पावर एन हुने भयो। सो यसलाई मैले एफ 1 प्लस आईको पावर माइनस एन लेख्न सकेँ। सो अब हामी यसको सोल्युसनको लागि हाम्रो पिडब्लु 20% भनेको सिम्पली के हुने भयो, क्याश फ्लो डायग्राममा हाम्रो तलपट्टि जुन एरोले डिनोट गर्छ वा डाउनवर्ड एरोले के हुन्छ, हाम्रो खर्च हो र अपवर्ड एरो भनेको हामीले आम्दानी गरेको पैसा हो नि त। सो डाउनवर्ड एरोले हाम्रो खर्च डिनोट गर्छ भने यसलाई हामीले के गरौँ, नेगेटिभ गरौँ र 16,000 भनेको हाम्रो प्रेजेन्ट पैसा हो। सो 16,000 हुने भयो। अब हाम्रो यो 2,000 भनेको फ्युचरमा छ। सो प्लस अपवार्डतिर छ, सो मैले प्लस गरेँ। 1 प्लस आई भनेको हाम्रो कति हो 0.2 र एन भनेको हाम्रो कति हो 1 वर्ष हो। सो -1 हुने भयो। त्यस्तै प्लस 2,000 1 प्लस 0.2 को पावर कति हुने भयो, हाम्रो इयर भनेको 2 हो नि त। सो -2 हुने भयो। प्लस एक्स 1 प्लस 0.2 को पावर कति हुने भयो, हाम्रो -3 हुने भयो। त्यस्तै प्लस एक्स 1 प्लस 0.2 को पावर कति हुने, हाम्रो -4 हुने भयो। त्यस्तै प्लस 2,000 1 प्लस 0.2 को पावर कति हुने भयो, यसमा -5 हुने भयो। प्लस 2,000 1 प्लस 0.2 को पावर कति हुने भयो, हाम्रो -6 हुने भयो। अब यहाँ हाम्रो एक्स हेऱ्यो भने डाउनवर्डतिर छ, सातौँ वर्षमा गएर हाम्रो के छ, हाम्रो यहाँ फेरि खर्च भएको छ भने चाहिँ के हुने भयो, -एक्स 1 प्लस 0.2 को पावर के हुने भयो, हाम्रो -7 हुने भयो। आठौँ वर्षमा गएर हाम्रो के भयो, एक्स खर्च भएको चाहिँ -एक्स 1 प्लस 0.2 को पावर के हुने भयो, -8 हुने भयो। र हाम्रो 5,000 को स्यालवेज भ्यालु यो पनि हाम्रो के हो, हामीले आम्दानी गरेको पैसा हो नि त। सो प्लस के हुने भयो, हाम्रो 5,000 1 प्लस 0.2 को पावर कति हुने भयो, हाम्रो -8 हुने भयो। अब हामीले सिम्पली के गर्यौँ, पिडब्लु हामीले जेरोसँग कम्पेयर गऱ्यौँ भने यो सबैलाई हामीले के गर्यौँ, इक्वल टु 0 गर्ने भयौँ। अब हामीले क्यालकुलेटरमा सिम्पली यो सल्भ गऱ्यौँ भने हाम्रो केसको आउने भ्यालु आउने भयो, हाम्रो एक्सको भ्यालु आउने भयो। सो यो भनेको हाम्रो -16,000 प्लस 2,000 कमनमा लियौँ। अब हाम्रो 2,000 सँग भएको टर्महरु हेरौँ, जस्तो के छ 1.2 को पावर -1 छ, अनि अर्को भनेको प्लस 1.2 को पावर -2 छ। त्यस्तै हाम्रो प्लस 1.2 को पावर -5 छ। त्यस्तै प्लस 1.2 को पावर कति छ, हाम्रो -6 छ, अरु छैन। त्यस्तै अब एक्समा हेरौँ, एक्समा भनेको के छ, हाम्रो 1.2 को पावर -3 छ। त्यसपछि भनेको प्लस 1.2 को पावर -4 छ। त्यस्तै हाम्रो कति छ, -1.2 को पावर -7 छ, र अर्को भनेको -1.2 को पावर के छ, हाम्रो -8 छ हैन। र अर्को बाँकी भनेको के रह्यो, हाम्रो प्लस 5,000 1.2 को पावर -8 रह्यो, इक्वल टु हाम्रो के गरौँ, 0 सँग यसलाई कम्पेयर गरौँ। यसलाई मैले सिम्पली क्यालकुलेटरमा हालेँ भने के हुने भयो, हाम्रो -16,000 प्लस 2,000 इन्टु कति छ, हाम्रो 1.2 को पावर -1 प्लस 1.2 को पावर -2 प्लस 1.2 को पावर कति हुने भयो, -5 छ। त्यस्तै प्लस 1.2 को पावर -6 छ। सो यो इक्वलिटी गरौँ, यो भ्यालु भनेको यति आयो, प्लस 5,000 इन्टु 1.2 को पावर कति छ, -8 छ। भनेको हाम्रो भ्यालु भनेको कति आयो, यो भनेको -1030.058.05315। अब एक्सको हेऱ्यौँ भने 1.2 को पावर -3 प्लस 1.2 को पावर -4 माइनस 1.2 को पावर कति -7 माइनस 1.2 को पावर के हुने भयो -8 हुने भयो। सो यो भनेको हाम्रो कति आयो, यो भनेको हाम्रो प्लस 0.5493 x इक्वल टु 0 आयो। सो यहाँबाट हाम्रो x को भ्यालु निकाल्ने भने के हुने भयो, हाम्रो 1030.0531555
डिभाइड बाई एन्सर गरेँ भने मैले यो भने हाम्रो कति आउँदो रहेछ एक्सको भ्यालु भनेको 18765.55 रुपिज चाहिँ आउँदो रहेछ। सो हाम्रो एक्सको भ्यालु भनेको कति रहेछ 18,765.55 रुपियाँ चाहिँ रहेछ। यसरी चाहिँ हामी के गर्छौँ यो क्वेसन चाहिँ सल्भ गर्छौँ। हामीले सिम्पली के गर्यौँ हामीले PWI इक्वल टु 0 सँग कम्पेयर गरेर केको भ्यालु निकाल्यौँ एक्सको भ्यालु निकाल्यौँ। हाम्रो चाहिने फर्मुला भनेको f इक्वल टु p1 प्लस i को पावर n हुन्छ। सो p भनेको हाम्रो के हुन्छ f1 प्लस i को पावर माइनस n हुन्छ। हामीले के गर्यौँ हामीलाई सबै भ्यालु फ्युचरमा दिएको थियो 16,000 भनेको हाम्रो इन्भेस्टमेन्ट थियो र हामीले पहिलो वर्षमा 2,000 निकाल्यौँ, दोस्रो वर्षमा हामीले 2,000 निकाल्यौँ, तेस्रो वर्षमा x, चौथो वर्षमा x, पाँचौँमा 2,000, छैटौँमा 2,000 अनि फेरि हाम्रो सातौँ वर्षमा x खर्च गऱ्यौँ, आठौँ वर्षमा x खर्च गऱ्यौँ र अन्तिम वर्षमा हामीले के गर्यौँ 5,000 पनि हामीले कमायौँ। सो हाम्रो कमाएको पैसा भनेको अपवार्ड डिनर गर्छ र हाम्रो खर्च भएको भनेको के हुन्छ डाउनवार्ड डिनर गर्छ। क्यास फ्लो डायग्राममा सिम्पली हामीले के गर्यौँ सबै भ्यालुको फ्युचरमा आएको भ्यालुलाई हामीले के गर्यौँ प्रेजेन्टमा चेन्ज गरेर 0 सँग कम्पेयर गरेर एक्सको भ्यालु निकाल्यौँ।